नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। राजकीय सम्मानका साथ पशुपतिमा नेवाङको हिजो अन्त्येष्टि। विदेशबाट आएका दुई छोराले दिए दागबत्ती। गोकर्णमा पीर्ति तर्पण, सिधा दान र श्राद्ध गर्नेको घुइँचो। मेयर बालेन शाह टाइम्स म्यागाजिनको 100 उदयमान नेताको सूचीमा परे। देशभरि आज राष्ट्रिय बाल दिवस मनाइँदै स्वास्थ्य मन्त्री बस्नेतद्वारा उपत्यकाका 7 वटा अस्पतालको अनुगमन। अधिकांश अस्पतालमा जनशक्तिको अभाव, प्रतिभा पलायनको असर देखियो। हेटौडामा कुटिए 2 डाक्टर भन्छन् एसपीकै अगाडि काट्छु भनेपछि मुद्दा हाल्ने आँट आएन। कुट्ने 4 जना सही पक्राउ। चिकित्सक माथिको कुटपिट अराजकताको पराकाष्ठ भएको रासोपा सभापति रवि लामिछानेको भनाई। सिडिओ र एसपीकै अगाडि चिकित्सकद्वारा आन्दोलनको घोषणा। हेटौडा अस्पतालमा कार्यरत डाक्टरहरूले दिए सामूहिक राजीनामा। प्राथमिक तहको शिक्षक हुन स्नातक तह, माध्यमिक तहको स्नातकोत्तर उत्तीर्ण हुनुपर्ने। सीबीआई भन्छ सुन प्रकरणको अनुसन्धान रोकिँदैन। खुला रूपमा दूध बेच्नेलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न महानगरको सूचना। अज्ञात समूहद्वारा बैतडीको एक विद्यालयमा आगजनी। अटो रिक्सा दुर्घटना हुँदा डडेलधुरामा 2 जनाको मृत्यु। आजदेखि काठमाडौँ र ललितपुरका यी क्षेत्रमा 3 दिन विद्युत अवरुद्ध हुने। बाघको जनसङ्ख्यामा रेकर्ड वृद्धि गरेको नेपालको चितवन राष्ट्रिय निकुञ्जमा बाघ राख्न ठाउँको अभाव, बर्दिया पठाइयो। दीपक मनाङ्गे बने एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्य। हाँडी गाउँको गुरु योजना थालियो। सम्पदा उत्खनन र पुनर्स्थापना भने चुनौती। व्यवस्थापन पढेका विद्यार्थीहरूलाई रोजगारी पाउन मुस्किल भएको विज्ञहरूको भनाई। रोजगारीसँग जोड्न सरकारले नीति अवलम्बन गर्नुपर्ने। भारतमा निपा भाइरसको त्रास, 2 जनाको मृत्यु। 7 वटा गाउँ सिल गरेर परीक्षण गरिँदै। चीन र सिङ्गापुरले गर्यो संयुक्त सैन्य अभ्यास। लिबियाको बाढीमा 20,000 मानिसको मृत्यु भएको आकलन। नेपालले पाकिस्तानी चर्चित पूर्व क्रिकेट खेलाडीहरू शाहिद अफरिदी र मिसबाह उल हकको टोलीसँग ओभर 40 ग्लोबल कप क्रिकेट खेल्ने। आज मिति 2080 साल भाद्र महिना 29 गते शुक्रबार, इस्वीसम्म 2023 सेप्टेम्बर 15 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। नेकपा एमालेका दिवंगत नेता सुभाष नेवाङको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बालुवाटार स्थित घरबाट नेवाङको पार्थिव शरीरलाई पशुपति स्थित आर्यघाट लगेर बिहिबार मध्याह्न अन्त्येष्टि गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेवाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर श्रद्धाञ्जली दिए। एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेवाङको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली दिएका थिए। त्यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित कांग्रेसका सभापति शेरबहादुर देउवा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत पनि आर्यघाट पुगेका थिए। यसअघि नेवाङको पार्थिव शरीरलाई एमाले पार्टी कार्यालय च्यासल र बालुवाटार स्थित घरमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। नेवाङको गत भदौ 26 गते हृदयघातका कारण निधन भएको थियो। नेवाङलाई उनका 2 छोराले दागबत्ती दिएका छन्। 71 वर्षको उमेरमा मंगलबार राति करिब 1 बजे निधन भएका नेवाङको पार्थिव शरीरलाई उनका छोरा मिङसो र सुहाङले दागबत्ती दिएका हुन्। पशुपति आर्यघाटमा नेवाङलाई अन्तिम श्रद्धाञ्जली दिनेको भिड थियो। नेवाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाटमा एमालेका शीर्ष नेता, सांसद, कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारणको बाक्लो सहभागिता रहेको थियो। नेवाङको अन्त्येष्टि हुने दिन हिजो सरकारले सार्वजनिक बिदा पनि दिएको थियो। हिजो देशभर कर्म दिने बुवाप्रति श्रद्धा भाव राखी फलफुल, मिष्टान्न, कपडा आदि दिएर बुवाको मुख हेर्ने वर्ष अर्थात् कुशे औँसी पर्व मनाइयो। हिन्दू धर्म संस्कृति अनुसार कुशे औँसीलाई गोकर्णे औँसीको रूपमा पनि चिनिन्छ। काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको गोकर्ण मन्दिरमा गएर पीर्तिको सम्झनामा तीर्थ, श्रद्धा, तर्पण र सिधा दान गर्ने हुनाले यस पर्वको नाम गोकर्णे औँसी पनि रहन गएको हो। बुवा हुनेहरूले आफ्ना पिताहरूलाई मिष्टान्न भोजन गराउने, लत्ता कपडा दिएर यो पर्व मनाउने गर्छन्। बुवा नहुनेहरूले खोला, मठ मन्दिर या पवित्र ठाउँमा गएर पीर्ति तर्पण गर्ने, विधिपूर्वक सिधा दान गर्ने परम्परा रहेको छ। बागमती नदी उत्तरतिर बगेको हुनाले उत्तर गया समेत भनेर चिनिने गोकर्ण मन्दिरमा हिजो बिहानैदेखि मेला लागेको थियो।
जोरपाटीदेखि 1.5 किलोमिटर उत्तर सुन्दरी जल जाने बाटोमा पर्ने यस ठाउँ पवित्र धर्मस्थल मध्ये एक हो। हिजो बिहानैदेखि यस ठाउँमा श्राद्ध गर्ने, तर्पण दिने र सिधा दान गर्नेहरूको घुइँचो लागेको थियो। गोकर्णे औँसी र गोकर्णेश्वर मेलाको अवसरमा हिजो गोकर्णेश्वर नगरपालिकाका तहमा बिदा दिएको थियो। यद्यपि सोमबार राति दिवंगत भएका संविधान सभा अध्यक्ष सुभाष नेवाङको अन्तिम संस्कार हिजै गरिने हुँदा सरकारले सार्वजनिक बिदा पनि पहिले नै दिएको थियो। गोकर्ण मेला भर्ना भक्तजन जोरपाटीदेखि सुन्दरी जलसम्म सवारी साधन चल्न रोक लगाइएको थियो। यस ठाउँमा सो दिनैभरि मेला लाग्ने गर्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विश्वका 100 उदयमान नेताको सूचीमा परेका छन्। विश्व प्रतिष्ठित म्यागजिन टाइम्सले विश्वका 100 उदयमान नेताको सूचीमा मेयर बालेन शाहलाई समेटेको हो। आगामी दिनमा आफू आबद्ध क्षेत्रलाई स्पष्ट रूप दिन सक्ने र आफ्नो उपस्थितिलाई परिभाषित गर्न सक्ने मध्येबाट टाइम्स म्यागजिनले 100 जना छनौट गरेको हो, जसमा 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र रूपमा निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह परेका छन्। टाइम्स म्यागजिनले सन् 2022 मा उनी स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएदेखि नै सम्भावित विजेताका रूपमा उभिएको बताएको छ। उनले लगाउने चस्मा पहिरन नै ब्रान्डको रूपमा स्थापित भएको उल्लेख गरेको छ। पूरा राजनैतिक दलहरूप्रतिको आक्रोशलाई स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका 33 वर्षीय शाहले टिकटक, ट्विटर र इन्स्टाग्राम मार्फत आफ्नो पक्षमा परेको र बालेन प्रभावको रूपमा विस्तार गरेको उल्लेख छ। बालेनकै प्रभावको आलोकमा 385 जना स्वतन्त्रहरूले पुराना र पाका उम्मेदवारहरूलाई पाखा लगाएको पनि टाइम्सले उल्लेख गरेको छ। सन् 2015-2072 साल वैशाख 12 र 29 को भूकम्पले तहस-नहस भएको काठमाडौँमा सरल बाचा प्रस्तुत गरेर आफ्नो छवि विस्तार गरेको पनि म्यागजिनले सन्दर्भ जोडेको छ। उपयुक्त ढङ्गले फोहोर व्यवस्थापन, सरसफाइ, सुरक्षित पिउने पानी, सफाई सडक र शहरी विकासको साथसाथै सांस्कृतिक सम्पदाको संरक्षण बालेनको प्रतिबद्धताभित्र परेको म्यागजिनले उल्लेख गरेको छ। बालेनले ल्यान्डफिल साइट प्रयोग गर्न विभिन्न सम्झौतामा हस्ताक्षर गरेको र फोहोरको वर्गीकरण पनि थालेको समेत उल्लेख गरिएको छ। त्यस्तै गैरकानुनी मानिने घरहरू भत्काउँदा शहरी गरिबमा त्यसको असर परेको र बालेन आलोचनाको घेराभित्र परेको पनि म्यागजिनले सन्दर्भ उठाएको छ। म्यागजिनको 100 उदयमान नेताको सूचीमा युरोपेली संसदका अध्यक्ष रोबर्ट्स मेटासोल, स्कटल्यान्डका फरवर्ड मिनिस्टर हमजा युसुफ, युक्रेनको उप प्रधान तथा अर्थमन्त्री युलिया सिभिरिन्यनकन्डा लगायत उल्लेख छ। टाइम्स म्यागजिनले कलाकार, प्रतिभावान पप गायक, अन्वेषक, नेता र वकालत जस्ता विधाबाट पनि प्रतिभाशाली र प्रभावशाली 100 जना व्यक्तित्व छनौट गरी सूचीकृत गरेको छ। संवर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने मूल नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। दिवसको अवसरमा विभिन्न सङ्घ संस्थाले बेग्ला बेग्लै कार्यक्रमको आयोजना गरेका छन् भने विद्यालयहरूले पनि विद्यार्थीहरूलाई सहभागी गराएर गरिने कार्यक्रमको आयोजना गरेका छन्। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई 14 सेप्टेम्बर 1990 मा अनुमोदन गरेर बाल बालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा नेपालले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1889 लाई 14 सेप्टेम्बर 1990 मा अनुमोदन गरेर बाल बालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेकै दिनको अवसरमा नेपालले हरेक वर्ष भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकाका विभिन्न 7 वटा अस्पतालमा अनुगमन गरेको छ। सरकार मातहत रहेका उपत्यकाका सरकारी अस्पतालमा मन्त्रालयका पदाधिकारी सहितको टोलीले अनुगमन गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारी अस्पताल व्यवस्थित गर्नका लागि मन्त्रालयले अनुगमन गरेको बताए। अनुगमन टोलीले अस्पतालको जिन्सी अभिलेख व्यवस्थापन, औषधि उपकरणको अभिलेख, खरिद योजना तथा 1 वर्षभित्रको खरिदको अभिलेख, औषधि मौजात विवरण, आपूर्ति व्यवस्थापन, औषधि तथा उपकरणको अद्यावधि विवरणको अनुगमन गरेको थियो। उपत्यकामा रहेका वीर अस्पताल, कान्तिबाल अस्पताल, शहीद गङ्गालाल हृदय केन्द्र, पाटन अस्पताल, परप्रकार प्रस्तुति तथा स्त्री रोग अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र मानसिक अस्पताल पाटनमा अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश अस्पतालमा जनशक्तिको अभाव रहेको पाइएको छ। सबै अस्पतालमा मौजात स्वास्थ्य सामग्रीको लिपिबद्ध नगरेको, खरिद योजना नगरेको, औषधि भण्डारको
व्यवस्थापन नभएको पाइएको थियो। चालु आर्थिक वर्षको योजना नभएको, कति औषधि तथा उपकरण खरिद गरेको र कति बाँकी छ भन्ने यकिन नभएको पाइएको छ। गङ्गालाल अस्पतालमा मौजात औषधि नभएको पाइएको थियो। फोहोर मैला व्यवस्थापन राम्रो नभएको, खरिदको योजना नभएको, महामारी संक्रमक रोग सम्बन्धी अस्पताल भए पनि आकस्मिक रूपमा महामारी फैलदा त्यसको व्यवस्थापन गर्ने तयारी नभएको पाइएको छ। वीर अस्पतालको उपचार सेवामा सुधार देखिएको, बिरामीको संख्या बढेको, शैय्या संख्या बढेको पाइएको छ भने त्यहाँको मेडिकल स्टोर, जनरल स्टोर, फार्मेसी अस्तव्यस्त पाइएको छ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले मेडिकल स्टोर र फार्मेसी अस्तव्यस्त भएको स्वीकार्दै बजेट अभावले मेडिकल स्टोरमा चाहिएको सामान किन्न नसकिएको र फार्मेसीमा चाहिएको सामान किन्न जनशक्ति अभाव भएकोले व्यवस्थित हुन नसकेको बताएका थिए। हेटौडामा 2 जना चिकित्सकहरू कुटिएका छन्। हेटौडा उपमहानगरपालिका 1 स्थित सन्चो अस्पतालका चिकित्सकमाथि कुटपिट भएको। बुधबार अस्पतालका चिकित्सकहरू विकास थापा र प्रशान्त बिडारी माथि एसडियू वार्डमा कुटपिट भएको मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्य सेडाईले जानकारी दिए। 1 महिना अघि सन्चो अस्पतालमा डेङ्गु परीक्षण गर्दा पुष्टि भएका हेटौडा 12 का पदम पोखरीका 41 वर्षीय राजेश प्रधानको उपचारमा लापरवाही भएको भन्दै पदम पोखरीको एक समूहले कुटपिट गरेको। सोही विषयलाई लिएर आफन्तहरूले डाक्टरमाथि आक्रमण गरेको पर्जीय सेडाईले बताए। अस्पतालका अनुसार डेङ्गु पुष्टि भएका प्रधान आराम गर्ने भनेर घर गएका थिए भने केही दिनमै फेरि अस्पतालमा भर्ना भएका थिए। दोस्रो पटक डेङ्गु देखिएका प्रधानलाई भरतपुरमा उपचारका लागि लगेकोमा 1 दिनपछि मृत्यु भएको थियो। कुटपिट हुँदा डाक्टर थापाको नाकमा गम्भीर चोट लागेको सन्चो अस्पतालले जनाएको छ। डाक्टरहरूलाई अस्पतालभित्र कुटपिट गरेपछि अन्य डाक्टरहरूलाई ओपीडी सेवा पनि बन्द गरेर आन्दोलन गरेका थिए। डाक्टरमाथि कुटपिट हुँदा अन्य बिरामीका कुवामाथि समेत हातपात भएको अस्पताल प्रशासनले जनाएको छ। उक्त घटनामा संलग्न 4 जनालाई मकवानपुर प्रहरीले नियन्त्रणमा लिएको छ। कुटपिटमा संलग्न मृतककी श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिजा अनु प्रधानलाई प्रहरीले पक्राउ गरेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चिकित्सकहरूमाथिको कुटपिट अराजकताको पराकाष्ठ भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा उनले चिकित्सकमाथि कुटपिट गर्नेहरूलाई कारबाही गर्न माग गरे। लापरवाही र जटिलता आम जीवनले सजिलै छुट्याउन सकिने कुरा नभएको भन्दै उनले कुनै पनि बहानामा हुने यस्ता क्रियाकलापप्रति खेद प्रकट गरे। लामिछानेले डाक्टरमाथिको कुटपिटको घटनाबारे गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण गराएका छन्। त्यस्तै उता उक्त घटनालाई लिएर हेटौडाका निजी तथा सरकारी अस्पतालमा कार्यरत डाक्टरहरूले प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखकै अगाडि सुरक्षाको माग गर्दै आन्दोलनको घोषणा गरेका छन्। बुधबार हेटौडा 1 भिन्तुना पथमा रहेको सन्चो अस्पतालमा डाक्टरमाथि कुटपिट भएसँगै उनीहरूले घटनामा संलग्नहरूलाई कारबाही गर्नुपर्ने र स्वास्थ्य कर्मीको पूर्ण सुरक्षाको माग गर्दै आन्दोलनका घोषणा गरेका हुन्। बिहिबार बिहान हेटौडा अस्पतालमा प्रमुख जिल्ला अधिकारी सूर्य सेडाई र मकवानपुरका प्रहरी उपरीक्षक सीताराम रिजालको उपस्थितिमा चिकित्सक, निजी अस्पताल सञ्चालक, औषधि व्यवसायी तथा स्वास्थ्य कर्मीहरूले 24 घण्टाभित्र घटनालाई यथार्थ रूप दिन घटनामा संलग्नहरूलाई अझैसम्मको कारबाही नभए सम्पूर्ण स्वास्थ्य सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। त्यस्तै हेटौडा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले अस्पतालमा कार्यरत डाक्टरहरूले शान्ति, सुरक्षा र घटनामा संलग्नहरूलाई कारबाहीको माग गर्दै सामूहिक राजीनामा दिइसकेको बताएका छन्। डाक्टरहरूले सामूहिक राजीनामा दिएका छन्। काम गर्ने वातावरण छैन। डाक्टरमाथि अस्पतालभित्रै कुटपिट हुँदा समेत प्रहरी प्रशासनले केही गर्न सकेन, जसका कारण हामी बाध्य भएर आपतकालीन बाहेकका स्वास्थ्य सेवा दिन नसक्ने अवस्थामा छौं। शुक्रबारबाट ठप्प नै हुन सक्छ उनले भने। अस्पतालमा बिरामी हेरिरहेकै अवस्थामा हेटौडा अस्पतालमा कार्यरत एनेस्थेसिया विभागका डाक्टर प्रशान्त बिडारी र सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापामाथि केही युवाहरूले हातपात गरेका थिए। प्रमुख जिल्ला अधिकारी सेडाईले घटनामा संलग्नहरूलाई कारबाही गर्ने र त्यसका लागि प्रशासन तयार रहेको दाबी गरेका छन्। मकवानपुरका प्रहरी उपरीक्षक रिजालले उजुरी नपरेसम्म कारबाही प्रक्रिया कमजोर हुने बताए। उजुरी नपरी पक्राउ गर्दा अझैसम्मको कारबाही गर्न सकिँदैन उनले भने। डाक्टरमाथि कुटपिट भए पश्चात जिल्ला प्रहरी कार्यालयमा बुधबार दुवै पक्षबीच छलफल भएको थियो। प्रहरीले उजुरी नपरेको भन्दै कारबाही प्रक्रिया थाती राखेको छ। विद्यालय स्तरमा कक्षा 1 देखि 5 सम्म प्राथमिक तहको शिक्षक हुनका लागि स्नातक तह उत्तीर्ण व्यवस्था प्रस्ताव गरिएको छ। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा शिक्षक पदमा नियुक्तिका कक्षा 1 देखि 5 सम्म जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। यस्तै कक्षा 6
6 देखि 8 सम्म पढाउनका लागि सम्बन्धित विषयमा स्नातक तह र माध्यमिक तहको हकमा सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने, अध्यापन अनुमति प्राप्त गरेको र 21 वर्ष पुरा भई 35 वर्ष ननागेको व्यक्ति हुनुपर्ने व्यवस्था गरिएको छ। विधेयकमा भनिएको छ शिक्षकको योग्यता शैक्षिक गुणस्तरसँग जोडिएको र सक्षम शिक्षक आवश्यक भएकाले न्यूनतम स्नातक योग्यता भएको व्यक्ति शिक्षक हुने व्यवस्था गरिएको छ। त्यस्तै उमेरको हकमा अधिकतम उमेर महिलाको लागि 40, अपाङ्ग मात्र प्रतिस्पर्धा गर्नेहरूको हकमा 40 तथा माध्यमिक द्वितीय श्रेणीको खुला तर्फका लागि 45 वर्षसम्म उम्मेदवार हुन सक्ने व्यवस्था यस दफामा गरिएको छ। सो प्रावधानबाट योग्य र क्षमतावान व्यक्ति शिक्षक हुन सक्ने, विशेष शिक्षातर्फ विशेष व्यवस्था गर्नुपर्ने र समय समयमा यसमा परिमार्जन समेत गर्नुपर्ने भएकाले नियमावलीमा व्यवस्था भए बमोजिम हुने गरी व्यवस्था गरिएको विधेयकमा उल्लेख छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सुन तस्करी प्रकरणको मुद्दा अदालतमा गए पनि अनुसन्धान भने नरोक्ने भएको छ। 7 कम्पनीबाट सुन तस्करी भएको तथ्य फेला परेकोमा रेडी ट्रेड प्रणालीबाट भएको तस्करीको मात्रै अनुसन्धान सकिएको जानकारी दिँदै CIB का प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले अनुसन्धान जारी राख्ने जानकारी दिए। बुधबार CIB ले आफ्नो राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयका अनुसार 1-2 दिनमै मुद्दा अदालत जाँदैछ, तर 7 कम्पनीबाट 362 किलो सुन तस्करी भएको तथ्य पत्ता लगाए पनि काठमाडौँ महानगरपालिकाले खुला रूपमा दुग्ध तथा दुग्धजन्य परिकार बिक्री गर्ने पसलहरूलाई 30 दिनभित्र व्यवसाय दर्ता गर्न सूचना जारी गरेको छ। महानगरपालिकाले बुधबार सूचना जारी गर्दै खाद्य ऐन 2023 अनुसार मापदण्ड कायम गरेर व्यवसाय दर्ता गर्न भनेको हो। महानगरपालिकाको कृषि तथा पशुपन्छी विभाग प्रमुख डाक्टर अवशेष झाका अनुसार काठमाडौँ महानगरमा 80% दुधको खपत खुला रूपमा हुने बिक्रीले धानेको छ, तर तीमध्ये 90% व्यवसाय दर्ता छैनन्। अहिले खुला रूपमा दुध बेच्ने र अन्य डेरीको दुध बेच्नेहरू दर्तामै छैनन्। केही डेरी मात्रै दर्तामा छन्। किराना पसल र साना पसलहरू कुनै पनि दर्ता छैनन्। हाम्रो लक्ष्य पहिले सबै दर्तामा ल्याउने भन्ने छ, झाले प्राइम 24 सँग भने। उनले मापदण्ड अनुसार दुध बेच्ने पसलमा के बेच्न पाइन्छ भनेर अनुगमन समेत गर्ने तयारी गरेको बताए। झाका अनुसार काठमाडौँको ओडाबाट नै व्यवसाय दर्ता गर्न सकिने व्यवस्था रहेको छ। बैतडीको एक विद्यालयमा आगजनी गरिएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 6 थालीगडा कालिका माविमा अज्ञात समूहले आगजनी गरेको हो। आगजनीबाट कार्यालयको कोठामा रहेका कागजपत्रहरू जलेर नष्ट भएका विद्यालयका प्रधानाध्यापक पदमराज लेखकले जानकारी दिए। ग्यालरीमा ल्याएर जलाएको प्रहरीले बताएका छन्। प्रहरी लेखकले बिहान विद्यालय आउँदा कागजपत्र जलाएको अवस्थामा भेटिएका बताएका छन्। उनले भने आगजनीबाट सर्टिफिकेट, मार्कसिट, बैंकका दाखिला गरेका भाउचर, हाजिर रजिस्टर, दर्ता चलानी लगायतका महत्त्वपूर्ण कागजपत्र नष्ट भएका छन्। कसले र किन आगजनी गरे भन्ने खुल्न सकेको छैन। आगजनीबाट भएको क्षतिको विवरण र आगजनी गर्ने समूहको खोजीका लागि प्रहरीमा निवेदन दिएको उनले बताए। विद्यालयमा आगजनी गर्ने समूहको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी योगेश खत्रीले बताएका छन्। डडेलधुरामा अटो रिक्सा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत डडेलधुराको मेलखर्कमा अतरियाबाट डोटीतर्फ जाने क्रममा गए राति अटो रिक्सा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रवक्ता एवं प्रहरी निरीक्षक कुसुम नायकका अनुसार अटोमा 3 जना सवार रहेकोमा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा मृत्यु हुनेमा डोटीको शिखर नगरपालिकाका पदम बलायर र केशव महरा रहेका छन्। अटो रिक्सामा सवार वीर बहादुर कुँवर र घाइते भएका छन्। उनको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। नेपाल विद्युत प्राधिकरणले शिवचटार टेकु लाइन 3 दिन शटडाउन गर्ने भएको छ। टेकु सब स्टेसन स्तर उन्नति गरी टेकु शिवचटार 66 केभी लाइनमा चार्ज गर्ने गरी कायम भइरहेको र त्यसका लागि 66 केभी शिवचटार टेकु लाइन शुक्रबार बिहान 8 बजेदेखि सोमबार बिहान 8 बजेसम्म शटडाउन गर्नुपर्ने पदाधिकरणले जनाएको छ। त्यस्तै 66 केभी शिवचटार पाटन प्रसारण लाइन शनिबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म र 66 केभी शिवचटार के3 लाइन शनिबार दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म शटडाउन गरिने प्राधिकरणले जनाएको छ। 3 वटा प्रसारण लाइन शटडाउन गर्दा काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रहरूमा विद्युत प्रभावित हुने भएको छ।
यसबाट कुलेश्वर वितरण केन्द्र अन्तर्गत रिङ रोड मेन ताहाचल चमती फिडर र पुल्चोक वितरण केन्द्र अन्तर्गत 65 केभी पुल्चोक बागमती रिङ रोड भैँसेपाटी फिडर साथै टेकु सब स्टेसन K3 सब स्टेसन तथा सोसँग सम्बन्धित स्विचिङ स्टेसनहरू थापाथली सुन्दरा र K2 बाट आपूर्ति भइरहेको रत्नपार्क वितरण केन्द्र अन्तर्गत पर्ने फिडरहरू प्रभावित हुने तथा पिक लोडको बेला केही समय विद्युत कटौती हुन सक्नेछ। त्यस्तै 66 केभी शिवसटार पाटन प्रसारण लाइन अन्तर्गत पाटन सब स्टेसनबाट आपूर्ति भइरहेको पुल्चोक तथा लगनखेल वितरण केन्द्र अन्तर्गत पर्ने फिडरहरू प्रभावित हुन सक्ने तथा पिक लोडको बेला केही समय विद्युत कटौती हुन सक्ने प्राधिकरणले जानकारी दिएको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा नियन्त्रणमा लिएका बाघ राख्ने ठाउँ नभएपछि बर्दिया पठाइएको छ। नवलपरासीको अमलटारी क्षेत्रमा नियन्त्रणमा लिएका 2वटा बाघमध्ये एउटालाई बुधबार साँझ बर्दिया पठाइएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नवलपरासीको अमलटारी क्षेत्रमा बस्तीमा बाघ आउन थालेपछि नियन्त्रणमा लिएको हो। एउटा बच्चा बस्तीमा आएर बस्न थालेको थियो भने अर्को बाघले गाई भैँसी खान थालेपछि स्थानीयले आग्रह गरेर नियन्त्रणमा लिएको हो। मंगलबार नियन्त्रणमा लिएर कसरी ल्याइएको थियो? अन्दाजी 10 वर्षको भाले बाघलाई बुधबार साँझ बर्दिया पठाइएको उनले जानकारी दिए। यो बाघ केही समय यता बस्ती छिरेर घरपालुवा जनावर खाँदै आएको थियो। राख्ने ठाउँ नभएकै कारण बर्दिया पठाइएको हो। अर्को अन्दाजी 7 महिनाको पोथी बाघलाई कसरामा रहेको काठको खोरमा राखिएको छ। कच्ची खोर भएकाले ठुलो बाघ राख्ने खोर उपयुक्त छैन। म सानो भएकाले तत्कालका लागि यो खोरमा राखिएको उनले जानकारी दिए। यो बाघ केही समय यतादेखि नवलपरासीको अमलटारी स्थित बस्ती क्षेत्रमा आएर बस्ने गरेको थियो। हाल कसरामा सानो सहित 4वटा बाघ रहेका छन्। ती मध्ये एउटा 4 वर्ष अघि बाँकेमा हिंस्रक बनेर मान्छेको शिकार गर्न थालेपछि नियन्त्रणमा लिएर यहाँ ल्याइएको हो। सो भाले बाघ अन्दाजी 10 वर्षको छ। गत वर्ष चितवनकै माडीमा मानिसलाई आक्रमण गरी मारेपछि अन्दाजी 13 वर्षको पोथी बाघ नियन्त्रणमा लिएर खोरमा राखिएको छ। नेकपा एकीकृत समाजवादीले राजीव गुरुङ दीपक मनाङ्गेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। बैठकले गरेको निर्णयबारे जानकारी दिन एकीकृत समाजवादीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा केन्द्रीय परिषदमा मनाङ्गे सहित 17 सदस्य मनोनित गरिएको छ। मनाङको प्रदेश सभा 2बाट स्वतन्त्र निर्विरोध निर्वाचित भएका मनाङ्गेले गत मङ्सिरमा एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। काठमाडौँको ऐतिहासिक सहर हाँडीगाउँका मूर्त अमूर्त सम्पदा संरक्षणका लागि गृह योजना निर्माण थालिएको छ। काठमाडौँ महानगरपालिकाका 5 नम्बर वडा र महानगरको सम्पदा विभागको समन्वयमा हाँडीगाउँको प्राचीन स्वरूप पुनर्स्थापना गराउने गृह योजनाको मुख्य लक्ष्य छ। तर सम्पदा उत्खनन र पुनर्स्थापना भने चुनौती छ। हाँडीगाउँमा पहिल्यै वृक्ष भेटिन्छन्। प्राचीन मन्दिर, प्रस्तर मूर्ति, चैत्य पाटी र सत्तलहरू भेटिएका लिच्छवीकालीन शिलालेख यो सहरको ऐतिहासिक तथा पुरातात्विक विशेषता हुन्। बढ्दो सहरीकरण बीच लोप हुन लागेका यस्ता सम्पदा संरक्षणका लागि महानगरले गृह योजना बनाउन थालेको। हाँडीगाउँमा 50 फिट भन्दा अग्ला भवन बनाउन नपाइने, भवनको अग्र भागमा राखिने मौलिक शैलीका लागि महानगरले सहयोग गर्ने, भित्री सहरी क्षेत्रलाई पैदल मार्ग बनाउने, विकासका नाममा जथाभावी खन्न तथा भत्काउन नपाइने लगायतका विषयलाई गृह योजनामा प्राथमिकताका रूपमा समावेश गरिनेछ। हाँडीगाउँलाई पूर्व लिच्छवी तथा लिच्छवीकालीन संस्कृति र सम्पदाका लागि प्राचीन स्थानका रूपमा लिइन्छ। यसको सत्यनारायण परिसरमा प्राचीन बस्ती, पूर्व लिच्छवीकालीन मन्दिर भएको प्रमाण यसअघि उत्खननका क्रममा भेटिएका छन्। ईसापूर्व 2रो शताब्दीका पुरातात्विक अवशेष र अन्य सम्पदा भवनको जग यस क्षेत्रमा रहेको पुरातात्विकविदहरूले दाबी गर्दै आएका छन्। त्यही लिच्छवीकालीन इतिहासको झल्को दिने गरी रूपान्तरणको थलानी गर्नु गृह योजनाको लक्ष्य रहेको छ। यहाँ चलिआएको जात्रा किराँतकालकै निरन्तरता मानिन्छ, जसमध्ये गहना खोज्ने जात्रा एक हो। अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतको दक्षिणी राज्य केरलामा निपा भाइरसको संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। यस दुर्लभ तथा घातक भाइरसको संक्रमणलाई रोक्न विद्यालयहरू बन्द गरिएको छ भने स्वयं परीक्षण सुरु गरिएको छ। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले राज्यको कोझिकोडे जिल्लामा संक्रमण देखिएको बताउँदै त्यहाँका बासिन्दालाई सावधानी अपनाउनुका साथै स्वास्थ्य विभागको सुरक्षा निर्देशिका पालना गर्न आग्रह गरेका छन्। सन् 2018 पछि राज्यमा भाइरसको संक्रमण देखिएको यो 4थो पटक हो। यसबाट 2 जनाको मृत्यु भएको जानकारी दिँदै मुख्यमन्त्रीले सामाजिक सञ्जालमा भनेका छन्, हामी डराउनु पर्दैन, तर यो अवस्थालाई सावधानीका साथ सामना गर्नुपर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार निपा भाइरस जनावरबाट मानिसमा सर्ने गर्दछ, तर दूषित खाना वा मानिसबाट मानिसमा पनि सर्न सक्ने बताइएको छ। सामान्य टाउको दुखाइ र थकानबाट यसको लक्षण सुरु हुने र केही दिनको अन्तरमा नै मानिस कोमामा पुग्ने US सेन्टर फर डिजिटल कन्ट्रोल एन्ड प्रिभेन्सनले
जनाएको छ। यसको संक्रमणबाट श्वास प्रश्वासमा समस्या हुन्छ, जहाँ हाम्रो फोक्सोले पर्याप्त अक्सिजन पाउँदैन। त्यसपछि घातक इन्सेफ्लाइटिस हुन्छ, जहाँ मस्तिष्कमा असर पुग्छ। हालसम्म यसको कुनै खोप छैन, तर यसको उपचार सहायक देखभालमा सीमित रहेको छ। केरलामा मृत्यु भएकाहरूमध्ये 700 जना भन्दा बढीसँग सम्पर्क रहेको देखिएको छ। उनीहरूको परीक्षण भइरहेको स्वास्थ्य मन्त्री वीणा जर्जले जानकारी दिएकी छन्। यसमध्ये 77 जिल्लामा उच्च जोखिममा रहेका छन्। सबैलाई घरमा बसेर आफ्नो स्वास्थ्य अवस्थालाई मूल्याङ्कन गर्न भनिएको छ। सो क्षेत्रका विद्यालय बन्द गर्दै 7 वटा गाउँलाई नियन्त्रण क्षेत्र घोषणा गरिएको रोयटर्सले जनाएको छ। लिबियाको उत्तरपूर्वी तटीय सहर डेर्नामा आएको बाढीमा परि मृत्यु हुनेको संख्या 5200 पुगेको छ। बुधबारसम्म बाढीमा परि मृत्यु हुनेको संख्या 5200 पुगेको हो र मृतकको संख्या अझै बढ्न सक्ने सम्भावना रहेको द न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। ग्रिस, टर्की र बल्गेरिया हुँदै लिबिया पुगेको डेनियल नामको समुद्रिक आँधीका कारण लगातार वर्षा भएपछि डेर्नामा 2 वटा बाँध फुटेपछि आएको थियो। बाँध फुटेपछि आएको बाढीले तटीय सहर डेर्ना तहस-नहस पारेको सामाजिक सञ्जाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बाढीले तहस-नहस भएको डेर्ना सहरका दृश्यहरू सार्वजनिक गरेका छन्। बाढीका कारण सहर खण्डहरुमा परिणत भएको छ। भग्नावशेषभित्र अझै पनि हजारौंको संख्यामा मानिसहरूका शव हुन सक्ने अनुमान गरिएको छ। डेर्नाका मेयर अब्दुल मेनम अथ दैथीले मृतकको संख्या 20,000 पुग्न सक्ने बताएको अल अरबिया टेलिभिजनलाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। बाढीमा अझै 10,000 मानिसहरू बेपत्ता छन्। अस्पतालहरूमा घाइतेले भरिएका छन्। बाढीका कारण 30,000 नागरिक विस्थापित भएका छन्। करिब 1 लाख मानिसहरूको बसोबास भएको डेर्नामा बाँध फुटेपछि भएको मानवीय क्षतिको एकिन विवरण आउन कम्तीमा पनि 1 साता लाग्ने बताइएको छ। बाढीका कारण सडक सम्पर्क टुटेपछि उद्धारमा पनि कठिनाई भएको बताइएको छ। डेर्ना सिटी काउन्सिलले अवस्था निकै विनाशकारी भएकाले सहयोगका लागि अपिल गरेको छ। अधिकारीहरूले पूर्वी लिबियाको मुख्य सहर बेगान्जी नजिकको बाँध पनि फुट्ने अवस्थामा रहेकाले यसलाई सुरक्षित बनाउनु पर्ने बताएका छन्। वर्षौंको गृहयुद्ध र तीव्र राजनैतिक र क्षेत्रीय विभाजनमा दुर्विकृत उत्तर अफ्रिकी राष्ट्र लिबिया आदिको सामना गर्न तयार नरहेको अधिकारीहरूले बताएका छन्। चीन सिङ्गापुरले सिङ्गापुरको जेरुङ क्याम्पमा 5औं द्विपक्षीय संयुक्त सैन्य अभ्यास सम्पन्न गरेको छन्। एलिट चिनिया र सिङ्गापुरका स्थल सेनाले सहरी आतंकवाद विरोध अभ्यासमा मिश्रित टास्क फोर्स समूहहरूमा विभिन्न अभ्यास गरेका हुन्। दुवै सेनाका वरिष्ठ अधिकारीहरूले अभ्यासको सफल समापनको लागि बधाई दिँदै भविष्यमा थप अभ्यास गर्दै जाने बताएका छन्। अब पालो खेल खबरको। पाकिस्तानमा यसै महिना आयोजना हुने MDW ओभर 40 क्रिकेट ग्लोबल कप क्रिकेट प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिता पाकिस्तान भेटरान्स क्रिकेट एसोसिएसनले आयोजना गर्न लागेको प्रतियोगिताको यो पहिलो संस्करण हो। यो प्रतियोगितामा नेपालले पनि सहभागिता जनाउने भएको छ। प्रतियोगिता सेप्टेम्बर 18 देखि अक्टोबर 2 तारिकसम्म कराची स्थित विभिन्न 5 वटा रङ्गशालामा खेलाइनेछन्। प्रतियोगितामा पाकिस्तान र नेपालमा अतिरिक्त अमेरिका, अस्ट्रेलिया, वेस्ट इन्डिज, क्यानाडा, हङकङ र संयुक्त अरब इमिरेट्स UAE को सहभागिता रहनेछ। प्रतियोगिताका लागि नेपालले 15 सदस्यीय टोलीको घोषणा गरेको छ। घोषित टोलीमा किरण शमशेर गुप्ताले अम्पायरको भूमिका निर्वाह आयोजक पाकिस्तानसँग खेल्नेछ। नेपालले तेस्रो खेल सेप्टेम्बर 22 मा UAE सँग, चौथो खेल सेप्टेम्बर 24 मा क्यानाडासँग र पाँचौं खेल सेप्टेम्बर 25 मा वेस्ट इन्डिजसँग र छैटौं खेल सेप्टेम्बर 27 मा अमेरिकासँग अनि